1,25,00,000 रुपैयाँ घुस लिएको आरोपमा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीका पूर्व रजिस्ट्रार उदय बहादुर पराजुली पक्राउ परेका छन्। पोखराको मित्रमिलन सहकारीको कार्यक्षेत्र विस्तार गर्न उनले घुस लिएको आरोप छ। मित्रमिलन सहकारीको अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा उनको नाममा पुस 5 गते पक्राउ पुर्जी जारी भएको थियो। पूर्व रजिस्ट्रार पराजुली अहिले पर्वतको कुस्मा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत छन्। उनलाई कार्यकक्षीबाटै पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच विद्युत महसुल बुझाउने बारे विवाद जारी नै छ। यस्तो अवस्थामा उद्योगीहरूले आफूहरूलाई टाइम अफ डेट टिओडी मिटरको तथ्याङ्क उपलब्ध गराए मात्रै महसुल तिर्ने भनिरहेका छन्। तर यो वर्षौँ पहिलेको डाटा भएकाले प्राधिकरणले टिओडी देखाउन सक्ने अवस्था देखिँदैन। डेडिकेटेड फिडेट र ट्रङ्क लाइन विवादमा यसरी चर्किँदै गर्दा प्राधिकरणले अदालतलाई टिओडी मेटिसकेको पत्र पठाएको छ। यस विवादमा विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेकाले अदालतले प्राधिकरणसँग टिओडी मिटरको डेटा माग गरेकोमा प्राधिकरणको केन्द्रीय कार्यालय तथा प्रादेशिक कार्यालयहरूले त्यस्तो डेटा मेटिसकेको जवाफ दिएका हुन्। टिओडी मिटरको डेटा लामो समय सुरक्षित नहुने भएकाले त्यो डेटा उपलब्ध गराउन नसकिने उल्लेख गरिएको छ। टिओडीको बहानामा उद्योगीहरूले विद्युत महसुल छल्ने ठाउँ पाइरहेको टिप्पणी भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत बक्युता रकम नतिरेको भन्दै धमाधम विद्युत लाइन काट्न थालेपछि यसको प्रभाव कामदारसम्म पुगेको छ। प्राधिकरणले हालसम्म 9 वटा उद्योगको लाइन काटेको छ। यो विवाद सुल्झिने छाटकाट छैन, तर यसरी लाइन काटिएका अधिकांश उद्योगले कामदार कटौती गर्न थालेका छन्। लाइन काटिएपछि उद्योग पूर्ण बन्द भएको सर्वोत्तम सिमेन्टले जनाएको छ। लक्ष्मी स्टिल र सर्वोत्तमले 500 जना दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीलाई विदा गरिसकेको छ। यता रिलायन्स स्पिनिङ मिल्सले केही दिनमै कर्मचारी कटौतीको सूचना जारी गर्ने बताएको छ। बिजुलीको लाइन काटिएपछि आफूहरूको रोजगार सङ्कटमा परेको भन्दै मजदुरहरूले बुधबार 12 आन्दोलन गरेका छन्। चितौनको सौराहामा जारी हात्ती सुन्दरी प्रतियोगितामा 7 वटा हात्ती सहभागी भएका छन्। चितौनको सौराहामा मङ्गलबारबाट सुरु भएको 17 संस्करणको चितौन पर्यटन तथा हात्ती महोत्सवको दोस्रो दिन बुधबार हात्ती सुन्दरी प्रतियोगिता अन्तर्गत 7 सुन्दरी हात्तीहरूले प्रतिस्पर्धा जनाएका छन्। हात्ती सुन्दरी प्रतियोगितामा सेल्फी कली, समृद्धि कली, लक्ष्मी कली, बिजुली कली, रानीमाया कली, चम्पा कली र रिमझिम कलीले सहभागिता जनाए। 5 जनाको निर्णायक टोलीले महोत्सवको अन्तिम दिन पहिलो, दोस्रो र तेस्रो हुने सुन्दरी हात्तीको नतिजा सार्वजनिक गर्नेछ। काठमाडौँको भिरकुटी मण्डपमा हुने 8 घरजग्गा मेलाको तयारी पूरा भएको छ। पुस 12 15 गतेसम्म सञ्चालन हुने 8 घरजग्गा मेलाको सम्पूर्ण तयारी पूरा भएको नेपाल जग्गा तथा आवास विकास संघले जनाएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष विदुर धमलाले मेला 12 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने र मेलाको सम्पूर्ण तयारी पूरा भइसकेको बताए। मेला बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुनेछ। क्रेता र विक्रेताहरूका लागि यो मेला महत्त्वपूर्ण र लाभदायी हुने बताइएको छ। अहिलेको अवस्थामा आर्थिक अवस्थालाई चलायमान बनाउने उद्देश्य राखेर मेला सञ्चालन गरिएको हो। यस पटकको मेलामा पनि 1.5 लाखसम्मले अवलोकन गर्ने अपेक्षा गरिएको छ।